नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल माघ 25 गते बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो अस्ति जस्तै हामीले धर्म देशनाको क्रममा आज पनि हामी महाउमङ्ग जातकमा थप हामीले देशनाहरू गर्नेछौँ र हिजो मात्रै महसद पण्डितको कथा देशनामा उदुम्बर देवी रानी भइसकेपछि पहिलाका उसका पुरुषलाई चाहिँ नगरमा परिक्रमा गर्दाखेरि देख्दाखेरि हाँसेको बेलामा राजालाई रिस उठ्नु स्वाभाविकै भयो। पुरुषहरूसँग हाँसेको देखेर राजा क्रोधित भएर खड्गले शिर नै काट्ने भनेर तम्सिएको थियो। तर उदुम्बर देवी उदुम्बरको रूपमा प्राप्त भएको कारणले गर्दाखेरि उदुम्बर देवी महारानीको रूपमा नाम राखेको थियो र आखिर उदुम्बर देवीले चाहिँ तपाईहरुका त्यस्ता पण्डित हैन, त्यस्ता चाहिँ मन्त्री पण्डितहरू छन्, ती पण्डितहरूको निर्णय लिएर मात्रै तपाईले मलाई दण्डित गर्नु होला भनेर जुन अनुरोध गर्नुभयो त्यसलाई विदेह राजाले स्वीकार्नु भयो र अन्ततः सेनक मन्त्री सेनक पण्डितले त्यस्तो रूपवती सुन्दरी लक्षणकी स्त्रीलाई कसैले छोडेर जान सक्दैन, यो यसले झुटो कुरा बोल्दैछ भनेर चाहिँ निर्णय सुनाएको थियो। त्यो निर्णयले उदुम्बर देवीको प्राणै गयो भन्ने डर लागेको थियो, भय लागेको थियो, त्रसित भएको थियो। तर महसद पण्डितलाई पनि सोध्नु हैन, महसद पण्डितलाई अन्ततः त्यो विषयलाई चाहिँ शोधनी हुँदाखेरि महसद पण्डितले हुन सक्छ, किन हुँदैन, कर्ममा नभएपछि कर्मै खोदो भएको मान्छेहरूले आफूसँग हिरै पाए पनि त्यो हिराको अस्तित्व, हिराको मूल्य नजान्दाखेरि हिरालाई पनि फ्याक्न सक्छ। किन त भन्दाखेरि उसमा त्यो हिरा प्राप्त गर्ने कर्मै छैन, भाग्य छैन हैन। त्यसैले भाग्य खोटाहरूले, अभागीहरूले चाहिँ आफूलाई प्राप्त भइसकेको चिजलाई पनि त्याग्न सक्छ। जसरी लक्षण र अलक्षण, भाग्य र दुर्भाग्य। यहाँनिर भाग्य भनेको चाहिँ आफ्नै कर्मले बनाउने चिजलाई भनेको है, फेरि तपाईहरुले चाहिँ लक्षण भनेको पनि आफ्नै कर्मले बनाउने, भाग्य भनेको पनि आफ्नै कर्मले बनाउने, सबै चिज आफ्नै कर्मले बनाउने। त्यस्तो नभएको व्यक्तिहरूले त्याग्न सक्छ भनेर आखिर त महसद पण्डितले उदुम्बर देवीलाई चाहिँ बचाइदिए। त उदुम्बर देवीले चाहिँ महसद पण्डितको कारणले गर्दाखेरि ज्यान बचेको हुनाले महसद पण्डितलाई आफ्नो भाइ बनाए। राजा पनि प्रसन्न भएर रानीलाई त्यो वर पनि दिए र दरबारमा आवट जावट गर्ने र
उडुम्बर देवीले मेरो भाइ मैले जस्तो खान्छु त्यो भाइलाई पनि त्यतिकै मैले पनि खुवाउनु पाउनु पर्छ भनेर उडुम्बर देवीले आफ्नो भाइलाई खाद्य भोजनहरू प्रबन्ध गर्ने सम्मको र दरबारमा आवत जावत गर्नको निमित्त रोक नलगाउने सम्मको वर मागे र विदेह राजाले त्यो वर पनि रानीलाई दिए। यसरी हिजो उदुम्बर देवीको कथा देशना हिजो सकियो, शनिबारको दिन थियो, आज आइतबार। राजालाई आफ्नो छोराको रूपमा राखिसकेका मौसद पण्डितको त्यो प्रज्ञालाई देखेर, उसको जुन चाहिँ तर्कसङ्गत कुरालाई देखेर, प्रमाणसङ्गत तर्कलाई देखेर साह्रै प्रसन्न भए, खुसी भए। विदेह राजाले थप अझै मेरो छोराको चाहिँ प्रज्ञाको प्रचुरता, महानता सबैले जानुन्, सबैले बुझुन् भन्ने चाहन्थ्यो। त एक दिन त्यस्तै क्रममा अब 4 जना ती मन्त्रीहरू मन्त्री पण्डितहरू सेनक, पुकुस, कामिन्द, देविन्द भन्ने यो 4 जना मन्त्री पण्डितहरू, उनीहरूको मुख त न्याउरो भयो हैन। मौसद पण्डितको अगाडि जहिले पनि पराजित भइरहे। उनीहरूले ईर्ष्या गरे, दाह गरे, तर मौसद पण्डितले कहिले पनि आफूभन्दा ज्येष्ठ छन् उनीहरू, राजाको दरबारमा आफूभन्दा पनि पहिला मन्त्री पद, पण्डितको पद लिएर बसेका व्यक्तिहरू भएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिक हिसाबले सम्मानै गर्दथ्यो। त एक दिन भएछ के त भन्दाखेरि अर्को एउटा चाहिँ विदेह राजा भनेको कस्तो त भन्दाखेरि जहिले पनि प्रश्न सोधिरहनु पर्ने, आफ्नो राष्ट्रमा पण्डित भनेर राखेका मन्त्रीहरूलाई जहिले पनि परीक्षण गरिरहनु पर्ने, सोधिरहनु पर्ने, त्यस्तो स्वभावको छ यो विदेह राजा। खुसी भयो भने उपहार पनि दिने, यदि चाहिँ खुसी भएन भने दण्ड पनि दिने, त्यस्तो प्रकारको छ यो विदेह राजा। त एक दिन एउटा घटना घटेछ, कस्तो त भन्दाखेरि अब राजा एक दिन जलपान सलपान गरेर खाई पी गरिसकेपछि संक्रमण गर्दै राज दरबारको कौशीमा हिँडडुल गर्दै बस्दाखेरि यही समयमा एउटा चाहिँ राजाले एउटा दृश्य देखे। कस्तो दृश्य देखे त भन्दाखेरि एउटा कुकुर र एउटा, अब नेवारी भाषाबाट त डुकुचा भन्छ, डुकुचा भनेको त बोकै हो हैन। तैपनि यहाँ तपाईले चाहिँ अब नेपाली भाषाबाट कहीँ चाहिँ भेडा भनेर भनिरहेको छ। एउटा कुकुर र एउटा डुकुचा, डुकुचा भनेको चाहिँ बोका, यानि कि तपाईको भेडा भने पनि हुन्छ, तपाईको बाख्रा भने पनि हुन्छ, त्यसमा खासै अन्तर त भएन। अब हामीले यहाँनिर चाहिँ एउटा बाख्रा भनौँ हैन, एउटा र बोका भनौँ, एउटा चाहिँ कुकुर। अब कुकुर र तपाईको बाख्रा एक आपसमा ख्याम मिलेर बसिरहेको चाहिँ राजाले झ्यालमा बसेर हेरिरहे। बाडलीमा संक्रमण गर्दै, कौशीमा संक्रमण गर्दै राजा त्यसरी चाहिँ दिनचर्या गर्दथ्यो। एक दिन संक्रमण गर्दै यसो बस्नु पर्यो भनेर यसो झ्यालमा बसे। दरबारको झ्यालमा बसिसकेपछि दरबारलाई घेरिरहेको त्यो पर्खालको ठिक तलपट्टि एउटा बाख्रा र, अब भेडा बाख्रा भनौँ, भेडा भने पनि बाख्रा पनि त्यही हो है। अब कहीँ कहीँ नेवारमा डुकुचा भनेको छ, डुकुचा भनेपछि तपाईँ के भयो, बोका भयो नि त हैन।
त्यसपछि राजाले यसो हेर्दाखेरि चाहिँ एउटा कुकुर र एउटा चाहिँ बाख्रा क्या मिलेर बसिरहेको बा। राजाको जिन्दगीमा त्यसरी मिलेर बसेको कहिले देखेको छैन। किन त भन्दाखेरि 7 पाइलासम्म पनि एक आपसमा मेलमिलाप गरेर हिँड्न नसकिने एउटा कुकुर र एउटा बाख्रा, एउटा भेडा, एउटा बोका, ती दुईजनाहरू त्यसरी मिलेर बसेको देखेपछि राजा त चकित भयो। कुकुरले पनि बाख्रालाई चाहिँ टोकिहाल्ने, बाख्राले पनि त्यसलाई हानिहाल्ने, एक आपसमा शत्रुता हुन्छ उनीहरूको बीचमा। 7 पाइला पनि उनीहरू चाहिँ मेलमिलाप गरेर हिँड्न सक्दैन। तर आज तिनीहरू मेलमिलाप छन्। आश्चर्य भयो बा, के भएर यिनीहरू मेलमिलाप भएको रहेछ त भन्दाखेरि वास्तवमा तिनीहरू त्यो कुकुर र त्यो बाख्रा हैन, अब भेडा भने पनि बोका भने पनि है, तपाईले चाहिँ सम्झिनुहोस् त्यही जातको हो। कसरी मेलमिलाप भएर बसेको रहेछ त भन्दाखेरि त्यो भेडा एकचोटि हात्तीसारमा गएर घाँसपात खान गएको रहेछ। हात्तीलाई चाहिँ खुवाउनको निमित्त माउटेहरूले घाँसपात राखेर दिन्छ। हात्तीसारमा घाँसपात राखेर दिएको त्यो घाँसपातलाई चाहिँ त्यो एउटा भेडाले, भेडा भन्दाखेरि पनि त्यो दुग्जा के दुग्जा, त्यसलाई के भनिन्छ अब, भेडा त भन्नु पर्यो, यहाँ सिङ हुनेछ नि, अब तपाईले बोका जस्तै फन्दाने पनि हुन्छ हैन। उसले चाहिँ हात्तीसारमा गएर त्यो बोकाले, बोकै भनौँ है अहिले नाम राखौँ, अब डुकुचा भनेको चाहिँ अब भेडाको जात हो हैन। अब तै पनि अब कहीँ कहीँ बोका पनि लेखेको भएर मैले चाहिँ अब भनेको। हात्तीसारको त्यो हात्तीलाई राखिरहेको त्यो घाँसपात चाहिँ मजाले खाएछ त्यो भेडा चाहिँले। खाइसकेपछि हात्तीसारमा बस्ने त्यो माउतेले हात्तीलाई राखेको घाँसपात खाँदो रहेछ भनेर त्यो भेडालाई लट्ठी लिएर आएर पिट्नुसम्म पिटेछ। हात्तीलाई राखेको त्यो यो घाँसपात तिमी खाने हो भन्दै त्यो माउतेले त लट्ठी के डन्डाले उसको पिठ्यौमा ड्यामका ड्याम हानेछ। बिचरा भेडाले केही चिज खानै पाएको छैन। माउटेको त्यो डन्डाले पिठ्यौमा परिसकेपछि पिठ्यौ नै भाँचियो कि जस्तो हुने गरी हैन, आफ्नो पिठ्यौ नै लट्र्याएर जानुपर्ने गरी भाग्नु पर्यो। त्यो भेडा चाहिँ भागेर कहाँ गएको रहेछ त भन्दाखेरि त्यो राजदरबारको त्यो पर्खाल जुन छ त्यो पर्खालको चाहिँ तलपट्टि बसेर पर्खालमा आफ्नो पिठ्युलाई राखेर अडेस राखेर अलिकति आफ्नो पिठ्युलाई हल्का पारेर बसिरहेको रहेछ। बिचरालाई त दण्डाले ठोकेर ल्याएछ। पिठ्यु त भाँच्यो कि जस्तो भएको कारणले त पीडा हुनु त स्वाभाविकै थियो। बिचराले त सोचे मोहो आज मैले यो दण्डाको कारणले मेरो ज्यानै मात्रै गएन बाबा, कस्तो दुःख पाइयो। अलिकति घाँसपात खाउँ भनेर हात्तीसार गएको, मलाई त यस्तो दण्ड मिल्यो भनेर निराश भएर चाहिँ त्यो दरबारको त्यो पर्खालको मुनिपट्टि बसिरहेको थियो, तलपट्टि बसिरहेको थियो। त्यतिकैमा एउटा अर्को पनि के भयो त भन्दाखेरि एउटा दरबारमा एउटा त्यो भान्सेले भान्सामा मासु पकाएको रहेछ। अब भान्सामा काम गर्दा गर्दै अलिकति त्यो भान्सेको पसिना आएछ। पसिना आइसकेपछि अब
मासु पनि पकिहाल्यो, माछा मासु पनि पकिहाल्यो। अब एकछिन छोपेर आफू चाहिँ गर्मी भएको कारणले पसिना शीतल पार्नको निमित्त एकछिन बाहिर बसौँ भनेर चाहिँ हावा आइरहेको ठाउँमा बस्न आएको। त्यही बेला एउटा कुकुर, जो कुकुरले दरबारमा खाएर हाडका टुक्रा टुक्राहरू चाहिँ फ्याँकेको ठाउँमा खान आउने त्यो कुकुरले, त्यही खाएर चाहिँ जीविका यापन गरिरहेको त्यो कुकुरले भान्साको त्यो माछा मासु पकाएको बास्ना थाहा पाएर उसलाई भान्साभित्रै गएर त्यो माछा मासु खाने चाहिँ तृष्णा जागेछ। अनि त्यो कुकुर चाहिँ हिम्मत गरेर कहिले भित्र त छिरेको छैन, जहिले पनि बाहिर फ्याँकिरहेको चिजहरू खाएर मात्रै जीविका गर्ने त्यो कुकुर त्यसपछि यो ताली चाहिँ आसक्त भएर भान्सामा प्रवेश गरेछ। भान्सामा प्रवेश गरेर अब कता बास्न आएको भन्ने कुरा त कुकुरले ठ्याक्कै थाहा भइहाल्छ। यसो यसो बास्ना लिँदै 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 भान्सामा गएर त्यो भान्सेले मजाले मिष्ठान्न माछा मासु पकाइरहेको हो, त्यो भाँडोलाई चाहिँ अब खोलेर मासु टिपेको थियो। त्यो भाँडो त्यो बिर्को खसेर त्यहाँ आवाज आउने बित्तिकै त्यो भान्से भित्र आएर के भयो भनेर हेरेको त कुकुरले मासु चपाइरहेको। बिचरा त्यो भान्सेलाई खुबै रिस उठेर त्यसले पनि त्यो भान्सामा भएको एउटा डन्डाले त्यो कुकुरलाई पिट्नुसम्म पिटेछ। भान्सामा आएर मासु चोरेर खाने त कुकुर भनेर नमजाले पिटेछ। त्यो कुकुरलाई पिटिसकेपछि बिचरा कुकुरको पनि पिठ्यौमा यति दण्ड खाएछ उसले, उसको पनि त्यो पिठो भाँचियो कि जस्तो हुने गरी नै त्यो भान्सेले पिटेछ। त्यहाँबाट बल्ल तल त्यो कुकुरले पनि त्यो भान्सेको हातबाट बचेर भाग्न सफल भयो। त्यसले त ढोका सोका ठुनेर कुकुरलाई पिट्यो पनि, तर कुकुर कराएको कराई होइन, चिच्चाको चिच्चा, यता दौडे त्यता दौडे, उसले डन्डाले हानेको छ। कुकुर त यता जाउँ कि उता जाउँ ढोका ठुनेको, बल्ल तल ढोका खोलेर कुकुर त्यहाँबाट भागेछ। तैपनि त्यो भान्सेले लखतिरहेको छ। कुकुर पनि अब ज्यानको माया त सबैलाई हुन्छ होइन। अब त्यहाँबाट भागेर त्यो कुकुर पनि कहाँ गयो त भन्दाखेरि त्यही जुन चाहिँ त्यो भेडा छ नि, भेडा, अब बाख्रा भने पनि हुन्छ, भेडा भने पनि हुन्छ है, पर्खालको आड लिएर बसिरहेको त्यो भेडाले कुकुर पनि आफू जस्तै पिठ्यो लट्र्याएर दुखी मन लिएर आएको देखेपछि बाख्राले सोधेछ, ओहो यो कुकुर त किन यसरी आएको? म पो हात्तीसारमा गएको, घाँस अलिकति खाएको थिएँ, माउतेले दण्डा हिर्काएर ल्यायो, मेरो चाहिँ पिठ्यौ नै फाँसला जस्तो भएर पो म चाहिँ यसरी पर्खालको आड लिएर एकछिन चाहिँ रेस्ट गर्नको निमित्त बसेँ। यो कुकुर चाहिँ यसरी किन चाहिँ यो पिठ्यौ नै लट्र्याएर आइरहेको छ भनेर त्यो बाख्राले कुकुरलाई सोध्यो रे कि, ए कुकुर दाइ के हो तपाईँ त, पिठ्यौमा के भएको छ र? तपाईँलाई बात रोग लागेको छ र त्यसरी चाहिँ पिठ्यौ नै लट्र्याएर आउनको निमित्त? अब त्यो कुकुरलाई कति साह्रो दुखिरहेको छ। बिचरा कुकुरले के भन्यो त भन्दाखेरि, के भन्छ यो भेडा आफूलाई यहाँ कस्तो दुखिरहेको छ, बात रोग लाग्यो कि भनेर सोध्दो रहेछ। किन दुख्यो र, के भयो र भन्दाखेरि, अब जहिले पनि फालिरहेको खाएर जीविका यापन गरिरहेको, मिठो बास्ना आयो भनेर भान्सामा गएर मासु टिप्न गएको, भान्सेले थाहा पाएर पिठ्यौमा डन्डा हिर्काएर ल्यायो नि, कहाँको बात रोग लाग्नु मलाई।
अहिले पिठ्यो चाहिँ यहाँ कम्ता दुखिरहेको छ भनेर भन्यो। ए हो र, त्यसरी पो तपाईँको पिठ्यो त्यसरी लत्रिरहेको, म त बाथरोग लाग्यो भनेर चाहिँ सोचिरहेको। अब तपाईँको मात्र के हो र, मेरो पनि हालत त्यस्तै छ। म पनि केही मिठो खाउँ भनेर चाहिँ अब हामी त यताउता चढ्नु पर्छ। अब सदा त हरियो सरियो घाँस पातहरू जताततै पाइँदैन। हात्तीहरूलाई त सबैले पाल्छ। हात्ती सारमा गएर केही मिठो चाहिँ घाँस पात खाउँ भनेर चाहिँ खाइरहेको त त्यहाँको त्यो माउतेले त मलाई ढाडमा होइन पिठ्योमा त डन्डाको डन्डा दिएर ल्याएर मेरो पिठ्यो पनि त त्यस्तै छ। हे कुकुर दाइ, तपाईँको दुःख जस्तै मेरो पनि दुःख त्यस्तै हो। के गर्ने, कसैले हामीलाई पालेन, त्यत्तिकै अरूले फ्याँकेको, त्यत्तिकै अरूको होइन जुठो सुठो खाएर बाँच्नुपर्ने भयो। हामीलाई पनि कसैले पालेको भए त त्यसरी चाहिँ मजाले मान सम्मान गरेर खुवाउँथ्यो। मेरो दुःख जस्तै तपाईँको पनि त्यस्तै दुःख रहेछ भनेर चाहिँ त्यो बाख्रा त्यो चाहिँ भेडाले भनेछ। बाख्रा भने भेडा पनि त्यही हो है। अनि त्यसपछि कुकुरले पनि सोचेछ, ओहो अब आफूलाई पनि त्यही दुःख लागेको कारणले अरूलाई पनि त्यही दुःख भनेपछि उसलाई पनि त्यति नै पिर पर्यो, उसलाई त्यति नै दुःख लाग्यो, कस्तो भयो भनेर फिलिङ गर्न सकिन्छ नि, महसुस गर्न सकिन्छ नि। अनि त उनीहरूको बीचमा उसको पनि दुःख एउटै, उसको पनि दुःख एउटै, दुईटाको दुःख एउटै भएपछि त उनीको त कुरा मिल्यो कि होइन। हुन त त्यो कुकुर र त्यो भेडा भनेको त झगडा गरिरहन्छ। कुकुरले बाख्रालाई चाहिँ टोकिरहन्छ, बाख्राले पनि कुकुरलाई चाहिँ हानिरहन्छ के सिङले। त्यस्तो थियो। तर त्यहाँ चाहिँ दुईटैको एउटै दुःख भएपछि कुरा मिलेछ। त्यसपछि भेडा भए पनि होइन अलिकति बुद्धि भएको रहेछ त्यो। के भनेछ त भन्दाखेरि केही गरी हामीले चाहिँ मजाले घाँसपात खान पाउने, तपाईँले पनि आफूले चाहे जस्तो माछा मासु खान पाउने कुनै उपाय छैन भनेर दुई बीचमा चाहिँ छलफल गरे। छलफल गर्दा गर्दै अब के को अब उपाय हुनु नि। अब हामीलाई कसैले पालेको भए पो खान पाउँछ त, नत्र त यस्तै हो। अर्काको दण्डा खाँदै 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 भित्र निलिसकेको होइन माछा मासु पनि उकुल्नु परेको छ। के को अब उपाय हुन्छ भनेर कुकुरले भन्यो। त्यसपछि दुईजना बीचमा छलफल गर्दा गर्दै गर्दा गर्दै केही न केही त उपाय होला नि भनेर आखिरमा दुईटा बीचमा कस्तो सहमति भयो त भन्दाखेरि भेडा चाहिँ भान्सामा जाने, कुकुर चाहिँ हात्तीसारमा जाने। हात्तीसारमा कुकुर आएको देखे तापनि माउतेले, अब कुकुरले त घाँस खाँदैन, घाँसपात खाँदैन, त्यसैले कुकुर हात्तीसारमा आए पनि माउतेले वास्ता कास्ता गर्दैन। किन त भन्दाखेरि कुकुर आएको त हो नि, उसले घाँसपात खाँदै खाँदैन। अब भेडा बाख्राहरू आएको, गाईहरू आएको भए पो उनीहरूले घाँसपात खानेहरू आयो भने पो उनीहरूले थपाउँछ। त्यसैले कुकुर दाइ तपाईँ चाहिँ हात्तीसारमा गएर मौका पर्ने बित्तिकै घाँसलाई टोकेर तपाईँले ल्याउनुहोस्, म कहाँ ल्याउनुहोस्। म चाहिँ तपाईँको भान्सामा जान्छु। भान्साको नजिक नजिक म जाँदाखेरि पनि त्यो भान्सेले त अब चाहिँ बाख्रा त आएको हो होइन, भेडा त आएको हो। भेडाले त त्यो माछा मासु त खाँदैन, यताउता हिँड्दै जाला भन्ने सोचेर बसिहाल्छ। अनि मौका पर्ने बित्तिकै मैले चाहिँ माछा मासु टिपेर टोकेर ल्याउँछु। ल्याएर चाहिँ हामी एक आपसमा चाहिँ यो पर्खालको मुनिपट्टि बसेर तपाईँले मलाई घाँस ल्याइदिनु, म तपाईँलाई माछा मासु ल्याइदिन्छु। त्यसरी चाहिँ उपाय लगायो भने त तपाईँको पनि पेट भर्यो, मेरो पनि पेट भर्यो, तपाईँको पनि जीविका भयो, मेरो पनि जीविका बढ्यो भनेर चाहिँ
दुईजना बीचमा छलफल भएछ। कुकुरले पनि यो आइडिया ठिक छ बा, मैले घाँस टिपेर ल्याइदिन्छु हात्तीसारमा गएर, तिमी मलाई भान्सामा गएर माछा मासु टिपेर ल्याऊ, बस उपाय यही हो भनेर कुकुर र त्यो भेडाको सल्लाह भएछ कि दुईजनामा मिलेछ, त्यहाँ मजाले मिलेछ, पेट भर्ने भयो नि त। पेट नभरेपछि समस्या हुने हो कि, किन त भन्दाखेरि संसारमा तपाईँ जहाँसुकै जानुहोस् पेटै अगाडि हुन्छ, भुँडी अगाडि हुन्छ। भुँडी भर्यो भने सब सक्यो। त्यसैले मान्छेहरूले जतिसुकै आदर्शको कुरा गरोस्, भुँडीको कुरा हो क्या, भुँडी भर्यो भने सक्यो। भुँडी नबढेपछि कराउने हो। अनि हाम्रो पनि भुँडी नबढेपछि तपाईँको चाहिँ भुँडी नै कराउँछ नि, पडर क्वार गरेर कराउँछ, मुसो दौडिन्छ नि त भुँडीभित्र। तपाईँको भुँडी पनि कराउँछ। तपाईँले त्यो भुँडीलाई पाल्न सक्नु भएन भने भुँडीले तपाईँलाई साह्रै दुःख दिन्छ। त्यसैले संसारमा जता गए पनि भुँडी अगाडि हुन्छ, पेटै अगाडि। त्यसैले चाहिँ जे गर्दाखेरि पहिला पेट भर्नुपर्छ। पेट नभरिकन तपाईँ दिमाग भर्न सक्नुहुन्न। बडा अचम्मको छ यो भुँडी, होइन? यो भुँडीले जे गर्छ भुँडीले गर्छ के, गरिरहेको पनि छ, गर्छ पनि, गर्थ्यो पनि पहिला, अहिले पनि गर्छ। अब यहाँ कुकुर र त्यो भेडाको पनि भुँडीको कुरा हो, जीविका यापन त गर्नु पर्यो। आइडिया निकालेछ, साँच्चै उनीहरूको आइडिया त सफल भएछ। कुकुर चाहिँ हात्तीसारमा गएर घाँस टिपेर ल्याउने, माउतेलाई त अत्तो पत्तो थिएन। बाख्रा पनि तपाईँको भान्सामा गएर माछा मासु टोकेर ल्याउने, कुकुरलाई दिने, भान्सेलाई त अत्तो पत्तो थिएन। कुकुर र त्यो भेडाको बीचमा खुबै मित्रता जमेछ। किन त भन्दाखेरि एक आपसले उनीहरूको भुँडी त बढाएको छ नि त। त्यसैले तपाईँले पनि जिन्दगीमा भुँडी भर्न सक्नु भएन, अरूले दुःख दिने त कहाँ हो, तपाईँको भुँडीले तपाईँले दुःख दिन्छ, होइन? त्यसपछि दुईजना बीचमा अब शत्रुता भएको, दुईजना बीचमा पनि त्यस्तो मित्रता भएको, राजाले ठ्याक्कै त्यो कौशीमा संक्रमण गर्दाखेरि, ओहोर दोहोर गर्दाखेरि, टहल्दाखेरि एकछिन ठकाइ लाग्यो भनेर झ्यालमा बस्दाखेरि त त्यो पर्खालको मुनिपट्टि एउटा चाहिँ भेडा बाख्रा बोका भनौँ न, होइन? अब यो चाहिँ यो डुकुचा भनेको चाहिँ वास्तवमा चाहिँ बोकै हो हुन त, होइन? अब कहीँ कहीँ चाहिँ अब भेडा भनेर लेखेको छ, होइन? फैचा भनेको हुन्छ नि त, फैचा भन्छ, होइन? अहिलेलाई हामी चाहिँ बोकै भनौँ कि क्या हो, है? बोका भने पनि त्यही हो, होइन? जस तपाईँले सोध्नुहोस्, घाँसपात खाने प्राणी त हो। राजाले यसो हेरेपछि त ओहो, यो कुकुर र यो बोका नै भनौँ, बोकाको त कस्तो मजाले मित्रता भएको बा, एक आपसमा यिनीहरू त शत्रु हो। 60 पाइला पनि यिनीहरू चाहिँ मेलमिलाप गरेर चाहिँ बस्न सक्दैन। आज त कसरी मेलमिलाप गरेर बसिरहेको छ। हो, यही विषयलाई लिएर मैले चाहिँ मेरो राज्यमा भएका अब त 5 जना पण्डितहरू छन्, 5 जना मन्त्रीहरू जस्तो भइसक्यो। त्यहाँ उसको 4 जना मन्त्री पण्डितहरू त पहिल्यै थियो, महोत्सव पण्डित आएपछि त 5 जना भयो। ती 5 जना सबैलाई मैले यो प्रश्न गर्नेछु कि संसारमा, होइन, 7 पाइलासम्म पनि सँगै हिँड्न नसकिने प्राणीहरू पनि एक आपसमा मेलमिलाप भएर बसेको छ। त्यस्ता प्राणीहरू को हुन् भनेर म सोध्छु। अब राजा पनि प्रश्न मात्रै गर्ने। किन उसले त देखियो त्यहाँ एउटा बोका र त्यो एउटा कुकुर चाहिँ त्यसरी मेलमिलाप गरिरहेको देखेपछि त उसलाई अचम्म लाग्यो। मेलमिलाप त भएको देखिसक्यो उसले। प्राणीहरू त यत्रो दुश्मनहरू पनि मेलमिलाप गर्न सक्ने रहेछ भनेर सोचेछ, विचार गरे। अब को प्राणीहरू रहेछ त्यो, होइन, को जन्तुहरू रहेछ त्यो शत्रु भइकन पनि यसरी मित्र भएर बस्ने प्राणीहरू, ल भन भनेर म प्रश्न सोध्छु। यो प्रश्नको उत्तर दियो भने चाहिँ
म उपहार दिनु पर्यो पनि दिउँला, सप्तरत्न धनले नै उपहार दिनु पर्यो पनि दिउँला। यदि चाहिँ प्रश्नको उत्तर दिन सकेन भने यिनीहरूलाई म देशबाट निकालिदिन्छु। राजा पनि अलिकति जन्की के, सन्की के, अलिकति आफ्नै पाराको छ कि। उत्तर दियो भने म उपहार दिउँला, बकस दिउँला, होइन भने उनीहरूलाई देशबाट निकालिदिउँला भनेर यसो विचार गर्दै ल आज चाहिँ अब समय धेरै गइसकेको छ, भोलि बिहानै मलाई चाहिँ त्यो पण्डितहरूले चाहिँ होइन, मन्त्री पण्डितहरूले चाहिँ मलाई भेट्न आउँछन्। तिनीहरू भेट्न आउँदाखेरि चाहिँ यो प्रश्न राख्नु पर्ला, हेरौँला कसले चाहिँ यसको उत्तर दिन्छ। दिन सकेन भने सब, जसले दिन सक्दैन त्यसलाई चाहिँ देश निकाला गरिदिने, जसले जसले दिन सक्छ तिनीहरूलाई चाहिँ अब बकस दिने, उपहार दिने होइन भनेर भोलि बिहान साँच्चैकै आएछ। सेनको मन्त्री पण्डितदेखि लिएर, पुकुस मन्त्री पण्डितदेखि लिएर, कामिन्द देविन्द मन्त्री पण्डितदेखि लिएर राजाको सेवामा हाजिर भएछ। अनि राजाको सेवामा हाजिर भएपछि महसद पण्डित पनि आएछ। अनि राजाले सोधेछ, मैले एउटा चाहिँ प्रश्न गर्ने मनसा राखेको छु, यो प्रश्नको चाहिँ सही सही उत्तर दिनुपर्छ। यदि सही सही उत्तर दिएन भने म त त्यसले चाहिँ देश निकाला गरिदिन्छु। यदि उत्तर दियो भने चाहिँ उपहार दिनु पर्यो पनि दिउँला। पण्डित भनेर चाहिँ कहलाइसकेपछि, पण्डित भनेर बसिसकेपछि यो प्रश्नको पनि उत्तर दिन सक्नुपर्छ। ल सोध्नुस् न त महाराज भनेर भने। अब राजाको बानी नै प्रश्नहरू सोध्नु। त के भनेछ त भन्दाखेरि, संसारमा 7 पाइला पनि, यो लोकमा जो कहिले पनि मैत्रीपूर्वक 7 पाइला पनि सँगै हिँड्दैन, शत्रुता गर्दछ, त्यही शत्रुहरू एक आपसमा मित्र भावमा बसिरहेको छ किन होला भनेर राजाले प्रश्न गरेछ। यदि यो प्रश्नको उत्तर दिन सकियो भने चाहिँ उपहारै दिउँला, सकिएन भने त म देश निकाला गरिदिन्छु भनेर चाहिँ राजाले दण्ड पनि घोषणा गरे, उपहार पनि घोषणा गरे। यो लोक प्रश्न कस्तो छ, यो लोकमा जो कहिले पनि मैत्री पूर्वक 7 पाइला पनि सँगै हिँड्दैन, शत्रुता मात्रै गर्छन्, त्यही शत्रुहरू एक आपसमा मित्र भावमा बसिरहेको छ कसरी किन। त्यसपछि त अब कस्तो प्रश्न गरेको बा यो राजाले त सबै अचम्मित भए। अब सेनको मन्त्री त्यो पण्डित भनाउँदाले पनि त सोचे, कस्तो पण्डित गरेको प्रश्न गरेको। अब को शत्रु, को शत्रु, को मित्र भएर बस्यो अब संसारमा, यो लोकमा यस्तो पनि वाह्यात प्रश्न सोध्यो भनेर चाहिँ सेनक पण्डितलाई चाहिँ झोक त चलेको हो, तर राजाको सामुन्ने प्रकट गर्न सक्ने अवस्था पनि भए। बिचरा त्यो पुकुस कामिन्द देविन्द उनीहरू त अन्धकारमा हिँडेको जस्तो भयो। कस्तो प्रश्न हो यो, अचम्म भयो। ल यसको उत्तर देऊ, सबका सबले यसको उत्तर सही सही दिनुपर्छ। जसले दियो उपहार पायो, जसले दिएन ऊ राजदण्ड अनुसार देश निकाला भयो भनेर घोषणा गरिदियो त। त्यसपछि सेनक पण्डितलाई न के कस्तो जवाफ दिने भनेर ऊ पनि अल्मलिए। त्यसपछि अरू पण्डितहरू पनि अल्मलिए। त्यो प्रश्नमा चाहिँ महसद पण्डितले पनि सोचे, राजाले यो कस्तो प्रश्न सोधिरहेको छ। राजालाई यस्तो प्रश्न सोध्नको निमित्त त त्यत्तिकै राजाको बुद्धिमा आएको त होइन यो। किन त भन्दाखेरि राजा पनि त्यति बुद्धिमान त होइन। यस्ता यस्ता चाहिँ नाना तरिकाको प्रश्न गर्नको निमित्त पनि त बुद्धि चाहिन्छ नि। कि त उसले केही देखेको हुनुपर्छ, नत्र त यस्तो प्रश्न गर्दैन भनेर महसद पण्डित पनि सोचमा परे।
सोचमा परिसकेपछि सेनको मन्त्री सेनको त्यो पण्डितले यसो सबैको अनुहार हेर्दै कसले उत्तर देला त भनेर यसो हेर्दै हेर्दै बसेको त मसद पण्डितलाई पनि हेर्न थाले। मसद पण्डित पनि सोचमग्नमा परिरहेको कारणले गर्दाखेरि सेनको पण्डितले के थाहा पाए त भन्दाखेरि यसको उत्तर त अहिलेसम्म मसद पण्डितलाई पनि थाहा छैन, उसलाई पनि आएको छैन रहेछ। नत्र त उसले भनिदिइहाल्थ्यो मलाई त नआएकै हो, अब मेरो साथीहरूलाई त के आउँछ र। अब सेनको भनेको त महामन्त्री थियो, महापण्डित थियो उनीहरूको बिचमा त। अब त्यो भन्दा पनि पण्डित छ त्यहाँ, मसद पण्डित। अब त्यो पण्डितले पनि प्रश्नको उत्तर के हो कसो हो भने सोध्नु पर्ने प्रश्न भइसकेपछि त पक्कै पनि मसदलाई यो थाहा छैन भन्ने कुरा विचार गरे। विचार गरिसकेपछि सेनको मन्त्री पण्डितले के भने त भन्दाखेरि महाराज यसको प्रश्नको उत्तर हामी अवश्य दिन्छौँ, तपाईले चिन्ता नगर्नुहोस् भन्न चाहिँ त्यसले त्यसो भन्यो। तर हामीलाई चाहिँ एक दिनको समय दिनुहोस्। यस्तो गम्भीर हैन, यस्तो चाहिँ जटिल प्रश्नको उत्तर हामीले एकैचोटि ठ्याक्कै भनिहाल्नु त के मजा भयो र। और एक दिनको समय दिनुहोस्, एक दिनको समयमा हामीले चाहिँ यो प्रश्नको मजाले उत्तर तपाईलाई दिनेछौँ। हामीले यसको प्रश्नको उत्तर नभए कसले दिन्छ त हैन। सबैले यसको प्रश्नको उत्तर सुनोस् न, सबैले यसको प्रश्नको उत्तर जानोस् न, त्यस्तो पो मजा त महाराज भनेर चाहिँ सेनाको पण्डितले चाहिँ चतुर्याई गरेर फटाका बटा भएर एक दिनको मोहलत, एक दिनको समय मागेछ। त्यसपछि अरु पनि सहमति भए। त्यसपछि मसद पण्डितलाई, मसद पण्डित तिमी के भन्छौ त भन्दाखेरि मसद पण्डितले पनि के सोचे त भन्दाखेरि ठिकै छ महाराज यसको उत्तर हामी अवश्य दिन्छौँ। जुन समय एक दिनको चाहिँ माग भएको छ त्यो अनुसार सबैलाई एक दिनको समय दिँदाखेरि नै हुन्छ। त्यसपछि त सही सही उत्तर नै दिने हो महाराज भनेर चाहिँ एक दिनको समय सबैले पाएछ। हुन त राजालाई त्यही बेला नै त्यो प्रश्नको उत्तर चाहिने हो, तर एक दिनको समय दिएर के भयो र भनेर चाहिँ राजाले पनि हुन त उसले आजको दिउँसोको भोजन गरिसकेपछि सबैले यसको चाहिँ प्रश्न दिनुपर्छ भन्ने उसको मनसाय थियो। तर एक दिनको समय चाहिँ मागेछ, त्यहाँ दियो। दिइसकेपछि राजा पनि मैले जुन चाहिँ घोषणा गरेको छ सबैलाई याद गर्नुस् है, प्रश्नको उत्तर दियो भने त उपहार पाइहाल्छ, यदि प्रश्नको उत्तर दिएन भने चाहिँ दण्ड भोग्नुपर्छ है, देश निकाला भइन्छ भनेर। त्यसपछि त गएछ, फर्केछ, आफ्नो ठाउँमा फर्केछ। सेनाको मन्त्री पण्डितले आफ्ना चाहिँ साथीहरूलाई के भनेछ, ओहो साथीहरू यो प्रश्न चाहिँ जटिल छ, के कसो, अब राजाले जे सोचिरहेको छ ठ्याक्कै त्यही उत्तर दिन पाए पो राजा सन्तुष्ट हुन्छ त। अब यो लोकमा त्यस्ता चाहिँ पहिला शत्रुहरू अहिले मित्र भएर बसेका को प्राणीहरू छन् नि यो संसारमा, अब को मात्र भनिरहने। अब त्यसैले चाहिँ आहार विहार राम्रो पारेर राम्रो सोचेर आऊ है, हाम्रो जीवनमा एक दिनको मात्र समय छ, नत्र देशबाट निकाला भइन्छ। ए मित्रहरू राम्रोसँग सोच है, एक आपसमा हामीले आफूलाई बचाउनु पर्छ, नत्र भने त देश निकाला भइन्छ भनेर सेनाको पण्डितले आफ्नो मित्रहरूलाई पनि आहार विहार राम्रो खाएर पिएर सोच भनेर चाहिँ सोध्न पठाएछ। अनि उनीहरू चाहिँ आफ्नो स्थानमा गएछ। मसद पण्डितले चाहिँ दिमाग लगाए, चिन्तन गरेछ कि राजाले केही नदेखिकन यस्तो प्रश्न गर्नै सक्दैन, केही न केही चिज राजाले देखेकै कारणले यो प्रश्न गरेको हुनुपर्छ भनेपछि राजा भनेको चाहिँ तपाईको दरबारबाट बाहिर भनेको त त्यतिकै जाँदैन,
भनेपछि राजा त दरबारमै बसिरहेको छ भनेपछि दरबारबाटै केही चिजहरू देख्यो कि के हो भन्ने चाहिँ विचार गरिसक्यो। त्यसपछि मौसत पण्डित सुरु आफ्नो दिदी उदुम्बर देवी कहाँ गएछ, महारानी कहाँ गएछ। महारानी कहाँ गएपछि महारानी पनि खुसी भएर ए भाइ मौसत किन आज त गम्भीर मुद्रामा छौ, केही समस्या पो आइपर्यो कि के भयो भनेर सोद्धाखेरि मौसत पण्डितले आफ्नो दिदी उडुम्बर देवीलाई के भने त भन्दाखेरि राजाले यस्तो यस्तो प्रश्न सोध्यो, जो लोक यो लोकमा जो कहिले पनि मैत्री भावमा मित्रवत रूपमा सात पाइला पनि सँगै हिँड्न सक्दैन, शत्रु भाव गर्छ उनीहरू, आज त्यही शत्रुहरू एक आपसमा मित्र भावमा बसिरहेको छ, किन कसरी भनेर चाहिँ प्रश्न सोधिएको छ। अब राजाले यो प्रश्न त्यत्तिकै त सोधेको होइन, राजाले केही देखेरै यो कुरा चाहिँ सोधेको हुनुपर्छ, राजाले मनमा त्यस्तो लागेको कारणले सोधेको हुनुपर्छ। ए दिदी उडुम्बर देवी, राजा कता कता जानुभयो तपाईँलाई थाहा छ भनेर सोद्धाखेरि खोइ आज त यताउता गएको त मैले देखेको छैन, हिजो चाहिँ राजा झ्यालमा बसेर एकदमै टोलाएर बसेको थियो, त्यो पर्खालको बीच त्यो पर्खालमा हेरेर बसिरहेको थियो, कुन झ्यालमा बसेर, त्यही चाहिँ बाडलीको झ्यालमा बसेर सङ्क्रमण गर्दै एकछिन आराम गरेर बसेको थियो। त्यसपछि मौसत पण्डित पनि त्यही झ्यालमा बसेर यसो हेर्न थाले, राजाले हेरे जस्तो हेर्न थाले। राजाले हेर्ने जस्तो हेर्न थालेपछि मौसत पण्डितलाई पनि ठ्याक्कै त्यो पर्खालको मुनिपट्टि त्यो एउटा चाहिँ कुकुर र त्यो बोका दुईजनालाई देखेछ। कसरी देखेछ त भन्दाखेरि त्यो बोकाले चाहिँ तपाईँको हात्तीसारमा गएर घाँस त्यो बोकाले चाहिँ तपाईँको चाहिँ भान्सामा गएर मासु टोकेर ल्याउने, त्यो कुकुरले चाहिँ हात्तीसारमा गएर घाँस टिपेर ल्याउने, एक आपसमा चाहिँ कुकुरले बोकालाई घाँस खुवाउने, बोकाले चाहिँ कुकुरलाई चाहिँ माछा मासु खुवाउने। त्यस्तो दृश्य हैन, त्यस्तो घटना देखेर चाहिँ यो बाख्रा र यो बोका र यो कुकुरको त कस्तो मित्रवत व्यवहार रहेछ बाबा, एक आपसमा बाँच्नको निमित्त भुँडी भर्नको निमित्त उनीहरूले चाहिँ एक आपसमा मित्रवत व्यवहार गरेर सहयोगको भावना अगाडि बढाएर हाटेमालो गरेर जीविका यापन गरिरहेको छ। ओ यही झ्यालमा बसेर राजाले यही बोका र यो कुकुरको मित्रता देखेर यो प्रश्न गरेको हुनुपर्छ। हुन त यो कुकुर र बोका भनेको त एक आपसमा झगडा गरिरहन्छ, उनीहरू सात पाइला पनि सँगै मित्र भाव रूपमा चाहिँ हिँड्न सक्दैन। भनेपछि राजाले यही बोका र कुकुरको मित्र भाव देखेर यो प्रश्न गरेको भनेर चाहिँ आखिरमा मौसत पण्डितलाई निर्कोल निकाल्नको निमित्त धेरै बेर लाग्यो। त्यसपछि मौसत पण्डितले थाहा पाए ए राजाले यो प्रश्न पो सोधेको रहेछ। किन कसरी भन्यो भने त एक आपसमा जीविका गर्नको निमित्त कुकुर र बोका मित्र भावमा बसेको भनेपछि त राजालाई त प्रश्नको उत्तर त पायो भनेर मौसत पण्डित त अब भोलिको प्रतीक्षामा बसिरहे हैन। अब राजाले त समय पनि दिएको, यतापट्टि सेनक पण्डितहरू पुकुस कामिन्द देविन्दहरूले सोचेको अब कुन चाहिँ हैन मित्र भावमा बसिरहेको भन्ने, शत्रुहरू पनि मित्र भावमा बसिरहेको भन्ने भनेर चाहिँ सोध्दै उनीहरूले चाहिँ सोध्नै सकेन। त्यसपछि यो कामिन्द देविन्द पुकुस यी तीनजना चाहिँ मन्त्रीहरू पण्डितहरू चाहिँ अब उनीहरू भन्दा पनि जान्ने बुझ्ने पण्डित भनेको चाहिँ यो सेनक पण्डित हो के। ती तीनैजना मिलेर सेनक पण्डित कहाँ गएछ। सेनक पण्डित पनि विचारमा मग्न थियो, उसले उत्तर खोज्दै पनि पाइसकेको थिएन। ठ्याक्कै तीनजना त्यो मन्त्रीहरू तीनजना त्यो पण्डितहरू आउँदाखेरि
सेनक पण्डितले पहिले सोधे, हे मित्रहरू, तिमीहरूले उत्तर भेट्टायो? देशबाट निकाला हुने यो दण्डबाट हामी जोगिने भयो कि भएन भनेर सोधेको त। ल हामी त तपाईलाई त्यो उत्तर भयो कि भएन भनेर सोध्न आइरहेको छ, तपाईँ फेरि हामीले पो सोध्छ त। हामी भन्दा त तपाईँ नै बुद्धिमानी हो, हामी भन्दा तपाईँ नै पण्डित हो, तपाईँले पो उत्तर निकाल्नुपर्छ त। हामीलाई निकाल्यो भनेर तपाईँले हामीलाई सोध्न सुहाउँछ? हामीले नसकेर त हामी मिलेर तपाईँकोमा आइरहेछौँ, फेरि तपाईँले हामीले सोधिनुहुन्छ। कस्तो कुरा गर्नुहुन्छ सेनक पण्डित तपाईँ पनि? अनि सेनक पण्डितले के भन्यो, कहाँ मैले सोध्नु, कहाँ मैले पत्ता लगाउनु? यो प्रश्नको उत्तर त के हो के हो? अब त राजाले के देख्यो, कसरी सोध्यो, कसरी विचार गर्यो? अब हामीले दिएको उत्तर मिलेन भने फेरि देश निकाला भइन्छ। कम त गाह्रो छ यहाँ मलाई पनि, पण्डित भनेर के गर्ने, आफूलाई पनि गाह्रो छ नि भनेर भने। चारजना बिचमा चाहिँ अब त्यसो भए के गर्ने त? अब देशै निकाला भएर जाने त हामी, राजाले त अब घोषणा गरिसक्यो त। त्यसपछि सेनक पण्डितले के भने त भन्दाखेरि, हे साथीहरू, अब देशै निकाला हुने विषयलाई समाधान गर्नको निमित्त जतिसुकै हामीलाई मन नपर्ने भए पनि त्यो मौसत पण्डित चाहिँ साँच्चै त्यो हामीले जान्नै नसकिने, थाहा पाउनै नसकिने, समाधानै गर्न नसक्ने चिजलाई पनि गर्न सक्ने व्यक्ति हो त्यो। त्यसैले अब देश निकाला जस्तो एउटा द्वन्द्वबाट जोगिनको निमित्त त शत्रुको भए पनि पाउ त पर्नु पर्यो। के गर्ने अब? हामीले सकेको होइन, तिमीहरूले सकेको होइन। मौसत पण्डितलाई पक्कै पनि यसको उत्तर त अहिलेसम्ममा उसले पत्ता लगाइसक्यो होला। त्यसैले मित्रहरू, जस्तो भए पनि मौसत पण्डितको शरणमा गएर उसलाई हात जोडेर हामीले चाहिँ यसको उत्तर थाहा छ कि छैन भनेर सोध्नु पर्यो। यदि उसले थाहा छ भने त हामीलाई पनि बताइदियोस्। बताइदिएपछि त पक्कै पनि हाम्रो पनि देश निकाला जोगिन्छ। बताइदिएन भने त बर्बाद हुने भयो हामी। अब हामीलाई आएर उसलाई नआएको भए त उसलाई देश निकाला गरे पनि हुन्थ्यो, तर हामीलाई यहाँ चाहिँ उत्तर नआएर यहाँ चाहिँ बर्बाद हुने भयो। त्यसैले चाहिँ अब के गर्ने, उसकोमा छ कि हेर्न जानु पर्यो, जाउँ भनेर चाहिँ चारैजना मिलेर आखिरमा मौसत पण्डितकोमा गएछ। मौसत पण्डितले किन आज आउनुभयो नि तपाईँहरू सबै भनेर भने, आउनुहोस् भनेर चाहिँ स्वागत सत्कार गरे। पाहुनाहरूलाई त गर्नु पर्यो। अनि त्यसपछि सेनक मन्त्री पण्डितले के भने त भन्दाखेरि, हे मौसत पण्डित, के गर्ने, साह्रै चिन्ता पर्यो, साह्रै शोक भयो, हामीलाई त दुःख भयो, भय भयो, अन्तराय आयो। अब राजाले पनि के खाले प्रश्न गर्नुहुन्छ, हामीलाई त अत्तो पत्तो छैन, त्यसको चाहिँ टुप्पो फेद हामीले पत्ता लगाउन सकेन, हामीलाई त त्यसको उत्तर आएन। त्यसैले हामी साह्रै चिन्तित भयो, देशबाट निकाला हुने भयो। अब त हाम्रो जिन्दगी बर्बाद। देशबाट निकाला गएपछि अर्काको देशमा गएर, अर्काको ठाउँमा गएर हामीले कसरी जीवन बिताउने? यो देशमा यस्तो मन्त्री भएर बसिरहेको पण्डित कहलाइसकेको व्यक्तिहरू देशबाट निकाल्नु पर्दाखेरि त साह्रै दुःख हुने भयो। हाम्रो बाल बच्चा परिवार अब ल के गर्ने होला, कसो गर्ने होला? तपाईँलाई थाहा छ भने हामीलाई पनि उत्तर भनिदिनुहोस् न भनेर बिचरा चाहिँ मौसत पण्डितलाई चाहिँ करुणा जाग्यो। जस्तोसुकै यिनीहरू चाहिँ ईर्ष्या दाह गरेर भए तापनि आखिरमा राष्ट्रको पहिलादेखि होइन राजाको सेवा गर्दै आइरहेको, यो राष्ट्रको एउटा नागरिक पनि हो। राजाले त उनीहरूलाई चाहिँ उत्तर थाहा छैन भने उनीहरूलाई त देश निकाला गर्छ। बिचराहरूलाई साह्रै मर्का पर्यो, साह्रै दुःख पर्यो। ठिकै छ, उनीहरूलाई देश निकाला हुनुबाट मैले बचाइदिन्छु। उनीहरूले जस्तोसुकै म प्रति जेसुकै गरेको होस्, तर उनीहरूलाई पर्दाखेरि चाहिँ मैले उनीहरूलाई सहयोग गर्नुपर्छ। जो व्यक्ति शरणमा आउँछ उसलाई शरण दिनुपर्छ, उसको उपकार गर्नुपर्छ। र शरणमा आएको पनि छ,
यति उपकार गर्दाखेरि मेरो कुनै त्यस्तो हानि नोक्सानी त हुँदैन, बिचरा उनीहरूको चाहिँ ठुलै हानि नोक्सानी हुने भयो भनेर महोत्सव पण्डितले करुणा चित्त राखेर आफूलाई जस्तो सुकै भाव राखेर बसेकाहरूलाई पनि महोत्सव पण्डितले करुणा नै राखे र भने, हे सेनक पण्डित, तपाईहरु निर्धक्क हुनुहोस्, यसको प्रश्नको उत्तर मैले भेटाइसकेँ। त्यसैले मैले जे गाथा सिकाउँछु, जे कुरा सिकाउँछु, गाथा भनेको चाहिँ त्यहाँ चाहिँ राजाले सुनाउनको निमित्त भनेको। मैले जस्तो उत्तर तपाईहरुलाई सिकाउँछु त्यस्तै उत्तर तपाईहरु राजालाई दिनुस्, राजा अवश्य सन्तुष्ट हुनेछ र तपाईहरु देश निकालाबाट बच्नुहुनेछ भनेर भन्यो। अब उनीहरूलाई त उत्तर पाएपछि त के गर्ने, अब चाहिँ जाँच दिन जाँदाखेरि उत्तर नआएको मान्छेलाई यो उत्तर देऊ न भनेर चाहिँ कसैले चाहिँ लेखिदियो भनिदियो भने त लेखिहाल्छ नि उसलाई, आएको भए पो उसले पहिला लेख्छ। अब कसैले त यही हो भनेर झुटो भने पनि सही भने पनि खोइ त लेख्नु पर्यो भनिहाल्छ नि त। अब महोत्सव पण्डित भनेको झुटो कुरा बोल्ने मान्छे त होइन, सत्य कुरा नि भन्ने प्रज्ञावान। अनि उसले चाहिँ भनिसकेको सबै चारैजनालाई चाहिँ उत्तर कण्ठ गर्न लगाएछ र आफूलाई पनि थाहा थियो त्यसको उत्तर के हो भन्ने कुरा। चारैजनालाई पनि उत्तर कण्ठ गर्न छुट्टा छुट्टै कण्ठ गर्न लगाएछ, एउटा गाथा कण्ठ गर्न लगाएछ। त्यसपछि भोलिपल्ट त तपाईको चाहिँ राजा कहाँ जानु पर्यो, राजा कहाँ गएछ। राजा कहाँ गएपछि राजाले सोधेछ, ल भन भनेर चाहिँ त्यहाँ राजा कहाँ गइसकेपछि सेनक पण्डित त तपाईको ज्येष्ठ छ नि, उ त हैन, सेनक, पुकुस, कामिन्द, देविन्द, त्यसपछि महोत्सव पण्डित त सानो उमेरको छ नि त। सुरुमा चाहिँ सेनक पण्डितलाई नै सोधेछ राजाले, ल सेनक मन्त्री, हे पण्डित, यो लोकमा जो कहिले मैत्री पूर्वक 7 पाइलासम्म पनि सँगै हिँड्न सक्दैन, शत्रुता गर्दछ, त्यही शत्रुहरू एक आपसमा मित्र भावमा बसिरहेको छ, किन कसरी। त्यसपछि सेनकले राजालाई उत्तर दिएछ, महाराज, यस्तो प्रश्नको उत्तर हामी जस्तो पण्डितले नदिए कसले दिन्छ। तपाईले जुन पण्डित दिनुभयो, तपाईले जुन प्रश्न गर्नुभयो नि, त्यसको प्रश्नको उत्तर मसँग छ। अमात्यहरू, राजपुत्रहरूलाई यो बोका भनौं हैन, अब मासु खान मन पर्छ, कुकुरको मासु खानु मन पर्दैन। त्यसरी नै रगत र मासु विपरीत भएका बोका र कुकुरको मित्रता भएको हुनुपर्छ महाराज। रगत र मासुमा विपरीत छन्, एक आपसमा शत्रु भाव पनि राख्छ यो बोका र कुकुरमा। त्यसैले यसरी विपरीत भएका बोका र कुकुरको मित्रता भएको हुनुपर्छ महाराज यो लोकमा भनेर सेनक पण्डितले उत्तर दिएछ। राजाले सोचे, यो सेनक पण्डितले त सही उत्तर पो दिएछ, मैले पनि बोका र त्यो कुकुरको मित्रता नै देखेको, थाहा पाएको, भेटाएको। सेनक पण्डितले पनि ठ्याक्कै त्यही उत्तर दिएछ त बा, यो सेनक पण्डित पनि कमको होइन रहेछ, यसले त उत्तर त दिएछ बा। हुन त त्यो सेनक पण्डितलाई चाहिँ केही थाहा थिएन, त्यो त महोत्सव पण्डितले चाहिँ एउटा गाथा उसलाई कण्ठ गर्न लगाएको मात्रै हो, उत्तर दिनको निमित्त मात्र। न उसलाई त्यो बोका र त्यो कुकुरको मित्रता भएको थाहा छ, न उसले देखेको छ, न उसले अनुभव गरेकै छ, तैपनि उत्तर दिनको निमित्त मात्रै त्यो गरेको भयो। त्यसपछि महाराजले त्यही प्रश्न पुक्कुस पण्डितलाई पनि सोधेछ। पुक्कुस पण्डितले के भने त भन्दाखेरि, महाराज,
हरेक मान्छेहरूले राज परिवारका खानदानहरूले बोकाको छाला हैन हरेक ठाउँमा प्रयोजन गरिन्छ। कहिले झोला बुनिन्छ, कहिले काहीँ घोडाको तपाईको काठी बनाउन लागेको पनि त्यो प्रयोग गरिन्छ त्यो छाला। तर कुकुरको छाला भने कहीँ पनि प्रयोग गरिँदैन, कुनै पनि प्रयोजन छैन त्यो कुकुरको छाला। त्यसरी एक आपसमा कुनै प्रयोजन नगर्ने, नहुने, प्रयोजनमा नमिल्ने त्यस्ता कुकुर र त्यो बोकाहरू एक आपसमा शत्रुता हुन्। तर त्यसरी प्रयोजनमा विपरीत स्वभाव भएका ती बोका र कुकुरको एक आपसमा मित्रभाव भएको हुनुपर्छ। यो दुईजना प्राणीहरूमा मित्रभाव भएको हुन सक्छ, भएको हुनुपर्छ महाराज भनेर पुकुसले पनि उत्तर दिएछ। र राजाले सोचेछ, ओहो यसले पनि यो लोकमा 7 पाइलासम्म पनि सँगै हिँड्न नसकिने शत्रुहरू भनेको यो कुकुर र बोका हो हैन। यी दुई बीचमा चाहिँ अब मित्रभाव भएको हुनुपर्छ भनेर चाहिँ यो पुकुसले पनि उत्तर चाहिँ सही दिएछ। पण्डितै रहेछ यो पनि, तर वास्तवमा उसले सही उत्तर त उसले मनैबाट भनेको होइन, त्यो त कण्ठ गरेर आएको मौसत पण्डितले भनेर। त्यसपछि त्यही प्रश्न चाहिँ कामिन्द मन्त्री पण्डितलाई भनेछ। कामिन्द मन्त्री पण्डितले के भनेछ त भन्दाखेरि, महाराज बोकाको तपाईको शिरमा सिङ हुन्छ, तर बोकाको जस्तो पुच्छर भए पनि कुकुरको सिङ चाहिँ हुँदैन। एउटाले मासु खान्छ, अर्कोले घाँस खान्छ। त्यसैले दुईटा बीचमा कुनै त्यस्तो मेल हुँदैन, विपरीत आहार विहार फरक छ उनीहरूको रूप फरक छ र उनीहरू एक आपसमा शत्रुभाव पनि गर्दछ। त्यसैले चाहिँ उनीहरू 7 पाइला पनि चाहिँ मित्रभावमा रहेर हिँड्न सक्दैन। सायद तिनीहरू बोका र त्यो कुकुर नै मित्रभावमा बसेको हुनुपर्छ भनेर चाहिँ त्यो बोका र कुकुरको त्यो मित्रभावको विषयमा उसले पनि उत्तर दिएछ। त्यसपछि देवेन्द्रलाई पनि त्यही प्रश्न सोधेछ। देवेन्द्रले पनि प्रश्नको उत्तर दिएछ, महाराज यो बोकाहरू भनेको चाहिँ जमिनमा उम्रेको घाँसपातहरू खाएर जीविका यापन गर्न सक्छ र गर्छ पनि। कुनै पनि प्राणीहरूको हत्या हिंसा गरेर उनीहरूले खाँदैन। तर कुकुरले कहिलेकाहीँ चाहिँ जमिनमा उम्रेको घाँसपात त खाँदैन, तर यो जमिनमा जन्मेको, यो धरतीमा जन्मेको कहिलेकाहीँ चाहिँ आफूभन्दा निरीह खरायो बिरालोहरूलाई सम्म पनि टोकेर खान सक्छ। यसरी उनीहरूको चाहिँ आहारमा विपरीत स्वभाव भएका यी दुईजना प्राणीहरू छन् जो आफ्नो जीवनमा शत्रुभाव राखेर हिँड्छ। कुकुरले बोकालाई टोक्न जान्छ, बोकाले पनि हानेर पठाइदिन्छ। 7 पाइला पनि यिनीहरू एक आपसमा सँगै मित्रभावमा बसेर हिँड्न सक्दैन। सायद उनीहरू चाहिँ एक आपसमा मित्रभावमा बसेको हुनुपर्छ महाराज भनेर चाहिँ देवेन्द्र पनि त्यस्तै चाहिँ कुकुर र बोकाको मित्रभाव हैन को विषयमा उत्तर दिएपछि महाराज त प्रसन्न भयो। ओहो यसले पनि त सही उत्तर दिएछ। अब राजाले जे देखेको छ त्यही मात्र सही ठान्ने राजा हो नि। हुन त अरू प्राणीहरू पनि अब कुकुर बिरालो पनि मित्रभाव भएर बसेको हुन सक्छ, बिरालो र मुसा पनि हुन सक्छ। तर राजाले देखेको त तपाईको कुकुर र तपाईको बोका मात्रै हो। त्यसैले त राजाले जे देख्छ त्यही मात्र सही ठान्छ नि, अरू त सही ठान्न सक्दैन। तर राजाले जे देखेको त्यही कुरा चाहिँ त्यहाँ उत्तरहरू आइरहँदाखेरि राजा प्रसन्न हुनु त स्वाभाविकै भयो। त्यसपछि चारैजनाको उत्तर सुनेर प्रसन्न भइसकेपछि राजाले चाहिँ मौसत पण्डितलाई सोधे, हे मौसत तिमीलाई कस्तो लाग्छ
जो यो लोकमा 7 पाइला पनि मित्र भाव गरेर हिँड्न नसकिने त्यस्ता शत्रु भावमा बस्ने प्राणीहरू मित्र भावमा हैन त्यसरी चाहिँ एक आपसमा मित्र भावमा बसिरहेको छ, त्यो को हुन सक्छ, कसरी हुन सक्छ? मसद पण्डितले के भने त भन्दाखेरि, महाराज आहार विहार रूप र प्रयोजन विपरीत भएका 4 खुट्टे बोका र कुकुरहरू एक आपसमा विपरीत स्वभावका प्राणीहरू हुन्। एउटाले मासु खान्छ, अर्कोले चाहिँ घाँस खान्छ। विपरीत आहार विहार भए तापनि ती एक आपसमा जीविका गर्नको निमित्त एक आपसमा सहयोगको आदान प्रदान गरेर एउटा कुकुर र एउटा बोका पनि मित्र भावमा बस्न सक्छ। किन त भन्दाखेरि जीविका यापन गर्नु भनेको सबैको लागि पहिलो प्राथमिकता हुन्छ। त्यही जीविकामा एकले अर्कालाई सहयोग गर्छ भने, एकले अर्कालाई मद्दत गर्छ भने शत्रु भावमा बसिरहेका त्यो कुकुर र त्यो बोका पनि एक आपसमा मित्र भावमा बस्न सक्छ। कुकुरले माछा मासु खान्छ र बोकाले त्यो माछा मासु खुवाउँछ, र बोकाले तपाईको घाँसपात खान्छ र कुकुरले त्यो घाँसपात व्यवस्था गरिदिन्छ भने 7 पाइलासम्म पनि मित्र भावमा बसेर हिँड्न नसकिने त्यो कुकुर र बोकाको पनि मित्र भाव हुन सक्छ, मित्रता गाँच्न सक्छ महाराज। त्यसैले तपाईले जुन प्रश्न गर्नु भएको छ त्यो प्रश्नको उत्तर भनेको चाहिँ पक्कै पनि कुकुर र बोकाको मित्र भाव तपाईले देखेरै तपाईले यो प्रश्न गरेको हो। र यो लोकमा 7 पाइलासम्म पनि मित्र भावमा हिँड्न नसकिने त्यो बोका र कुकुरको मित्र भाव भएको छ महाराज। र यसको प्रमाण के छ त भन्दाखेरि महाराज, यसको प्रमाण यही राज्यको राजा विदेह राजा तपाईँ नै यसको प्रमाण हुनुहुन्छ, होइन त महाराज भनेर चाहिँ मसद पण्डितले सोधेछ। मसद पण्डितले त्यसो सोधेपछि त राजाले त ओहो हो त, मैले त आफ्नै आँखाले देखेको, एउटा कुकुर र एउटा बोकाको मित्र भाव भइरहेको त मेरो आँखाले देखेको। उनीहरूको मित्र भाव भएको कारण के हो त भन्दाखेरि एक आपसमा जीविका गर्नको निमित्त एक आपसबाट उनीहरूले चाहिँ सद्भाव देखाए, मैत्री भाव देखाए, उनीहरूले एक आपसमा सहयोग आदान प्रदान गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ मित्र भावमा बसेको हो। हुन त उनीहरू एक आपसमा शत्रु नै हो। उनीहरूले चाहिँ कुकुरले टोकिहाल्छ, बोकाले हानिहाल्छ, सँगै मिलेर हिँड्न सक्दैन 7 पाइला पनि। त्यस्तो एउटा चाहिँ मसद पण्डितले चाहिँ हाका हाकी नै तपाईँ नै साथी छ, ल भन्नुहोस् हो कि होइन भनेर भन्दाखेरि विदेह राजाले, मसद पण्डित मैले त यो आफ्नै आँखाले देखेको हो, यो कुकुर र बोकाको त मित्र भाव रहेकै मैले देखेको। उनीहरू विपरीत स्वभावको, आहार विहार रूप प्रयोजनमा पनि विपरीत स्वभाव भइकन पनि उनीहरू चाहिँ मित्र भावमा बसिरहेको यो दुईटा आँखाले देखेको। तिमीले ठिक उत्तर दियो, ठिक जवाब दियो, म प्रसन्न भए भनेर महाराजले के सोचे त भन्दाखेरि जसलाई मैले दरबारमा पण्डित भनेर राखेको छु उनीहरू साँच्चै पण्डित रहेछ कि कहिले नदेखेको कुरालाई पनि उनीहरूले देखे झैं गरेर प्रश्नको उत्तर दिए, मलाई खुसी पारे। साँच्चै मेरा पण्डितहरू चाहिँ महान रहेछ बाबा, मैले त आज मात्रै थाहा पाएको, आफ्नै आँखाले देखेर मात्रै थाहा पाएको, तर पण्डितहरूले त आफ्नो प्रज्ञा बलले थाहा पाए। धन्य धन्य छ भनेर चाहिँ उसले चाहिँ अब थाहा छैन नि, मसद पण्डितको कारणले गर्दाखेरि यो प्रश्नको उत्तर दिन सकेको भन्ने कुरा त विदेह राजाले थाहा थिएन।
उनीहरूकै प्रज्ञाले चाहिँ यो प्रश्नको उत्तर दिएको हुनुपर्छ भनेर खुसी भएको, तर मसद पण्डितले त्यहाँ त्यो पुरा खुलाएन, अरू त्यो सैनिक पण्डितहरूले खुलाएन। मसद पण्डितले हाम्रो देश निकाला दण्डबाट हामीलाई जोगाइदियो भनेर उनीहरू पनि मक्ख परेर राजालाई त त्यो भन्ने कुरा भएन। राजाको सामुन्ने त आफ्नै प्रज्ञाले चाहिँ त्यो उत्तर दिन पाएको जस्तो गरेर फुर्तीका साथ बसिरह्यो। त्यसपछि विदेह राजा खुसी भएर मैले जुन उपहार दिने र दण्ड दिने जुन प्रयोजन गरेको छु, आज सबैले उपहार दिएको कारणले गर्दाखेरि सबैले उत्तर दिएको कारणले गर्दाखेरि म प्रसन्न भए, सबैलाई म हात खाली गर्दैन। त्यसैले यो प्रश्न उत्तर दिएको कारणले गर्दाखेरि म सबैलाई अस्त्र, खच्चड घोडा र रथ र एउटा गाउँ सबैलाई म उपहार दिन्छु भनेर राजाले समान रूपमा 5 जनालाई समान रूपमा खच्चड घोडा, रथ र एउटा गाउँ उपहार प्रदान गरे। ल आजलाई चाहिँ यति मात्रै यो कथादेशमा यहाँ गरौँ र विदेह राजाको यो देश निकाला गर्ने सम्मको यो प्रश्नको उत्तरमा बोधिसत्व होइन, मसद पण्डितको कारणले गर्दाखेरि सबै पण्डितहरू चाहिँ देश निकाला हुनबाट जोगिए र राजाबाट सम्मानित भए, उपहार ग्रहण गर्न पाए भन्ने सम्मको यो कथा देशना जो पण्डितहरूसँग चाहिँ बसिरहन्छ उनीहरूले चाहिँ जीवनमा आएको भय अन्तरायहरू पनि के गर्न सक्छ, समाधान गर्न सक्छ। अब मसद पण्डित नभएको भए त यो सैनिक पण्डितहरू त आज देश निकाला हुन्थ्यो। तर मसद पण्डितलाई जस्तो सुकै उनीहरूले चाहिँ होइन अब विद्रोह गरे तापनि आखिर मसद पण्डितले आफ्नै परिवार जस्तो ठानेर उनीहरूलाई राजाको दण्डबाट जोगाएर आखिरमा उपहार चाहिँ सम्मानित गराएर नै छाडे भन्ने सम्मको यो कथा यही टुङ्ग्याउन चाहन्छु। भोलि पनि अब यो भन्दा अगाडि चाहिँ अब उनीहरूको दरबारमा के हुन्छ, यस्तोसम्म गुण गर्दाखेरि पनि ती चाहिँ सैनिक पण्डितहरूले चाहिँ बोधिसत्वलाई अब के गर्छ होइन भन्ने कुरा चाहिँ अगाडि हामी जान्दै नै छौँ। मैले चाहिँ आवश्यक रूपमा चाहिँ यो बुढागत रूपमा चाहिँ टप्प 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 टिपेर चाहिँ यो देशना गर्दै आइरहेको होइन, तपाईँहरूले सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। र अन्तमा हामी पुण्यानुमन गर्नेछौँ र पुण्यानुमन गर्नु अगाडि विशेषतः आज होइन हाम्रो चाहिँ मिना गुरुङजी उपासिका, अस्ति पनि मैले एकचोटि भनिसकेको छु, आज 25 गते आइतबार होइन, उहाँ मिना गुरुङ उहाँको बहिनीको छोराको जन्मदिन भनेको चाहिँ उहाँको बहिनीको छोराको नाम चाहिँ के पर्यो त भन्दाखेरि मिलन गुरुङ है। आमा बिना गुरुङ र बाबा मिलन गुरुङका छोरा, उहाँ चाहिँ युकेमा हो कि के हो, अस्ति उहाँ लेख्नु भएको छोरा बिलेन गुरुङको चाहिँ माघ 25 गते जन्मदिन परेको कारणले गर्दाखेरि उहाँ अस्ति नै उहाँहरूले चाहिँ 2000 आर्थिक सहयोग पनि श्रद्धा गर्नुभएको छ र मैले यो अस्ति पनि भनिसकेको छु। तैपनि आजको दिनमा पनि उहाँको यो के भन्छ विलियम गुरुङजीलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँका आमा बुबा भिना गुरुङ र बाबा मिलन गुरुङलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै अन्तमा हामी पुण्यानुमोदन गरौँ। बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्ते र स्याडो उपन्दिता विवंश भन्तेलाई पनि यो पुण्य लाभ भए सुखद निर्वाण कामना गरे। तपाईँहरूका पनि जति पनि बितेर जानुभएका छन् भने उहाँहरूलाई पनि सम्झिनुहोस्, उहाँलाई पनि यो पुण्य अनुमोदन गरौँ र आजको दिन सबैको मङ्गलमय होस्, कल्याणमय होस्, सुख शान्ति छाओस् भन्दै कामना गरे पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता च मे सम्भतं पुण्यसम्पदं
सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदा सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सर्व मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद।